नमस्कार, म बासमती साई, वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 3 मा प्रगति नगर स्वास्थ्य केन्द्रमा हेयपदमा कार्यरत छु। टाइफोइड हाललाई चाहिँ एक खानाजन्य र पानीजन्य संक्रामक रोग हो। हाललाई नेपालमा अस्पतालमा जति पनि भर्ना हुनुहुन्छ त्यसको चौथो कारण टाइफोइड र 15 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई टाइफोइड हुन सक्ने सम्भावना 11 गुणाले धेरै भएको कारणले गर्दाखेरि चाहिँ नेपाल सरकारले राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत खोप निःशुल्क पाइन्छ, खोप सेवा सुरक्षित छ र खोपले चाहिँ जीवन रक्षा गर्छ भन्ने जनचेतनामूलक उद्देश्यका साथ टाइफोइड खोप अभियान सञ्चालनमा ल्याएको छ। सोही अभियानलाई सार्थकता दिनको लागि यही चैत्रको 25 गतेदेखि वैशाखको 2 गतेसम्म हामीले वडा नम्बर 3 मा चाहिँ विभिन्न विद्यालय र स्वास्थ्य संस्थालाई केन्द्रित गरेर 10 खोप केन्द्रहरू स्थापना गरेका छौँ। वडा नम्बर 3 मा मिति 2078 साल चैत्रको 25 गतेदेखि हामीले होराइजन र सेन्ट मेरिजमा खोप सञ्चालन गर्छौँ। 26 गते हाम्रो साउथ एसियनमा सञ्चालन गर्छौँ। 27 गते हरिडिल भूमिमा, 28 गते ग्रिनल्यान्ड र एडभान्समा, 29 गते मध्यपश्चिम र हाम्रो जगन्नाथमा, त्यसै गरी 30 गते बुलबुले भेरी एकाडेमी र हार्भेस्टमेन्ट गरेर अनि वैशाखको 2 गते हामीले प्रगतिनगर स्वास्थ्य केन्द्रमा चाहिँ खोप सेवा सञ्चालन गर्छौँ। यो खोप केन्द्रमा तपाईँहरू सम्पूर्णजनाले 15 महिनादेखि 15 वर्षभन्दा मुनिको सम्पूर्ण बालबालिकाहरूलाई आफूलाई प्याक पर्ने खोप केन्द्रमा गएर खोप सेवा लिनुहोला। यो खोप अभियान नेपाल अधिराज्यभर सम्पूर्ण स्वास्थ्य संस्था मार्फत सञ्चालन हुने भएको कारणले गर्दाखेरि हजुरहरूले आफ्नो पाइक पर्ने ठाउँमा गएर खोप सेवा लिइदिनु हुनुको लागि म सादर अनुरोध गर्दछु। टाइफोइड रोग विरुद्धको खोप अभियान पश्चात 15 महिनाभन्दा मुनिका बालबालिकाहरूको लागि चाहिँ हामीले नियमित खोपमा पनि यो टाइफोइड भ्याक्सिन संलग्न गर्ने भएको कारणले गर्दाखेरि खोप अभियानको क्रममा 15 महिनादेखि 2 वर्ष मुनिका सम्पूर्ण बालबालिकाका अभिभावकज्यूहरूले सक्नुहुन्छ भने आफ्नो बच्चा बच्चीको नियमित खोप कार्ड पनि ल्याएर उपस्थित भइदिनु हुनुको लागि अनुरोध गर्दछु। र साथसाथै यो खोप लगाएर मात्रै हुँदैन, हजुरहरूले स्वास्थ्य प्रबन्धनका कार्यक्रमहरूलाई अथवा स्वास्थ्यका सरसफाइका चरणहरूलाई पनि फलो गरिदिनु होला भन्दै र सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, स्वयंसेविकाज्यूहरू र स्वास्थ्यकर्मीज्यूहरू, शिक्षकज्यूहरूले आफ्नो ठाउँबाट सहयोग गरेर चाहिँ खोप अभियानलाई चाहिँ सफल पारिदिनु होला। धन्यवाद।